กันเลยก็มันไม่เลยก็ซอยนะก็ซ้อมบนก็หนุ่มเยอะมากก็หนุ่มเยอะเลยนะจะสูงตอนนักเรียนแม่เป็นบอลหัวเราะเลยมันซ้อมไปเลยมากก็หนุ่มเยอะเลยไอ้ดำบอลแต่ใครหนุ่มเยอะเลยอ่ะไอ้ดำซิมไอ้ดำซิมสอบลูกสูงลูกบัดเบียร์บัดเบียร์ลูกเป็นลูกมันมุ่งจะเอ็กซ์บอลพูดนะจ้าต้องหูคีลิขิตยาซูรถในคันเสียวลาพิทามันมีต่อให้บัดเบียร์ว้าวครับท่านผู้ชมครับวิตามินเจ็ดมิลจากเจ็ดโอ้โหมันจะโบดิลตาระดิลกันตรียาหัวร้ายเลยคินยาคีย์หัวปัดไปยาอาร์ตูร์ตเนี่ยคีย์มิลตาเฮยคันเซอร์ละสบายเฮปัดไปยาปัดไปเจ้เอ๊ะกีดกันไอเดียพีชน่าเสียดายโอ้โหฮาลีเป็ดมาดีมากับตีคำเนี่ยกันดีมุ่งจะซ้อมโมซาคิลาตูइधर बहुत लोग हैं, बहुत अच्छा अच्छा लोग हैं इधर देखो, मेरा बहुत अच्छा से, आप देखा है इधर, बात तो छोड़ दो, बहुत अच्छा लोग हैं इधर, हाली पेट मेरा दिमाग का बोती काम नहीं करता इतना अच्छा अच्छा लोग की होता है लेकिन हमारा ये कोई नहीं होता है, मुझे बताओ, इधर बहुत डर लग रहा है मुझे.मुझे बहुत डर लग रहा है इधर ऊपर भैया इधर नीचे क्या देख रहा है बड़े लोग इधर कुछ कुछ होता है लेकिन इधर क्या देख रहा है बड़े भैया इधर क्या है मुझे उतारो अच्छा लोग होते हैं लेकिन इधर मेला होते हैं नाचने में बहुत अच्छा लगता है लेकिन यहाँ से जा रहा हूँ कुछ कुछ लोग मुझे पूछता है लेकिन इधर से हम जा रहा है बहुत अच्छा हो गया बड़े भैया बहुत इंटरेस्टिंग होता है इधर एकदम इंटरेस्टिंग होता है बहुत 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 लोग होता है इधर मुझे खाली पेट मेरा मुझे दिमाग बत्ती काम नहीं करते है लेकिन यहाँ बहुत अच्छा अच्छा लड़की होता है मुझे एक सवाल पूछना चाहता हूँ चुरोट में कौन से विटामिन मिलता है पूछता है मुझे यहाँ कुछ कुछ होता है अनेस तो गए हो बाना पिकाई मर्चुमा देखना पाउडे ना एकदम रोमायलो हो रहा था बवाल हो रहा था एकदम है सब जानले सब्सक्राइब शेयर करने पड़े और सब जानले माया करने पड़े एकदम बवाल कोई काले पाया करने पड़े एकदम बवाल रोमायलो हो रहा था यानि कि हम लोग दीदी बहने हो रहे थे एकदम बवाल बवाल सन सब जाना हम लोग रोल पाको दीदी बहने हो रहे बवाल रोमायलो हो रहा कुछ सा है ना मेला पन एकदम ये रोमायलो हो रहा था क्या नीचे अब ऐसी राम रो वीडियो ले रहा हूँ जैसन ये वीडियो को लाइक से बवाल तेरे काले तो सब जाना ले माया कर दिन पड़े हम लोग रोल पाको वीडियो तो एकदम ही बवाल मेरे दाई उन्होंने जब पोसाई पति मेरे साथ आपने दाजू मतलब बोला है पति आजू बनने से दाजू नमस्कार मेरे दाजू मेरे दाई उसे मिला माय एकदम रमाइलो रमेरो ब्लॉग ले सब्सक्राइब कर दिन पड़े दाई एकदम है सपोर्ट करने पड़े रोल पापा तो बने हैं ना एकदम नाम क्यों भाई एकदम प्रेम एपिक वन हाँ हाँ प्रेम एकदम रोमायलो हाँ मज़े आसुन से मिला मासू है ना यो आपने जन्म भूमि यो एकदम रोमायलो एकदम है यहाँ से बब्बाल बब्बाल रोमायलो सब जाने सब्सक्राइब करने पड़े शेयर करने पड़े थैंक कैसे ओहो और सब टीचर नहीं और सब चैनल कोई ले आ जाने लाइक यो किराया मिल रहा है तो
चैनललाई सब्स्क्राइब शेयर सबै जनाले है ओके ओके गएता पनि एकदम हाम्रो बहिनीहरु भेटिनु भएको छ एकदम हाम्रो बहिनी एकदम धेरै राम्री बहिनीहरु हैन एकदम सेफ तरिकाले चाहिँ अगाडि बढाउनु भइरहेको छ हैन एकदम कस्तो असोजे मेला चाहिँ कस्तो भइरा छ एकदम रमाइलो भइरा छ है एकदम थ्याङ्क यू सर तपाईँहरूलाई एकदम केयरफुल होइन तपाईँहरू पनि सेफ्टी गर्नु होला र अरू जनताहरूलाई पनि एकदम सेफ गर्नु होला र एकदम बवाल छ एकदम ऊ हाम्रो सबजना यहाँ हुनुहुन्छ एकदम माथि पनि बवाल तरिकाले एकदम ओपिन र च्याट केटा हो यो भिडियोलाई चाहिँ बवाल तरिकाले सपोर्ट र रोल्पाबाट जति माया सपोर्ट थियो पहिले अहिले पनि त्यति नै सपोर्ट हुनुपर्छ है यसमा चाहिँ यो भिडियोमा चाहिँ अनि मेला भनेको त यस्तोमा हुनुपर्छ त दाडा काडानको जस्तो हुनुपर्छ र होइन भाइ एकदम राम्रो छ नि कहाँदेखि आउनुभयो प्युठानबाट प्युठान कुन ठाउँदेखि हितिमै जुम्री काँडा परवा त अब मलाई पनि सोध्नु मन लागेर हो यस्तो गरेर मलाई अलिक अर्कै लागेको छ भाइ तपाईँहरू आउनुभयो र मैले गर्नुभयो एकदम मलाई पनि खुसी लागिरहेको छ अनि चुरोट खानुहुन्छ चुरोट खानुहुन्छ तपाईँ खानुहुन्न ओहो अब तपाईँ चुरोटै खानुहुन्न भने म कसरी बाँच्न सक्छु मेरो आमै इतना झटारो मार रहा है मुझे एकदम रमाइलो भइरहेको छ एकदम बवाल रमाइलो भइरहेको छ अब चुरोट खानलाई त हुन्छ कि है चुरोटमा के हो त भिटामिन मिल्छ भन्दाखेरि क्यान्सर मिल्छ भने क्या ओहो क्यान्सर ओहो एकदमै रमाइलो एकदम रमाइलो भइरहेको छ है एकदम एकदम रमाइलो उहाँले बक्स कुहिन्छ चुरोट चुरोट खानुहुन्न खानुहुन्छ कि नै चुरोट खानुपर्छ कि नै सबजना चुरोट खानुहुन्न भनौँ न एकदम रमाइलो भइरहेको छ बवाल रमाइलो भएको छ है एकदम धेरै माया सपोर्ट गर्नु पऱ्यो है प्रेम एफएमआरलाई भने चाहिँ यो चाहिँ फर्स्ट बलको रोल पाएको छ एकदम बवालवाला आइरहेको छ होइन एकदम रमाइलो भइरहेको छ डाँडा काँडाले छेकेको ठाउँमा एकदम सेल्फी लिने काम भइरहेको छ बवाल भइरहेको छ यो पनि दिनु पऱ्यो है एकदम रमाइलो छ कहाँदेखि आउनुभयो कहाँदेखि आउनुभयो कहाँदेखि आउनुभयो कोही पनि बोल्दैन एकदम रमाइलो छ है एकदम बवाल एकदम धेरै माया र मेरो घर चाहिँ ऊ माथि पर्छ होइन सबजनाले मेरो घर सोधिरहेको थियो मेरो घर चाहिँ माथि थियो आँखाले नदेख्ने ठाउँमा पर्छ है मेरो आफ्नो त गाउँलेहरू चाहिँ यहाँ हुनुहुन्छ लाइन लाएर बस्नु भएको छ मेरो गाउँलेहरू ल सबजना हाम्रो आफन्तीहरू यहाँदेखि हेलो गरिदिएला ओ चाइनाबाट आउनुभएको उहाँले नेपाली बुझ्नुहुन्न चाइना चाहिँ आयो है लेकिन उहाँ हिन्दी पनि कभी कभी नै थोडा पनि नै होता है अलिअलि बोल्ता है लेकिन हाम चाइना से आनेका बाद यहाँ बहुत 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 दिल का दरिया होता है लेकिन कितना अच्छा लगता है बड़ भैया बोलो न उहाँले एकदम नेपाली बुझ्नुहुन्न उहाँ चाहिँ चाइना बोल्नु चाइनिज बोल्नुहुन्छ यो भिडियो चाहिँ पक्कै आउनेछ र उहाँ चाहिँ चाइना बोल्नुहुन्छ अब चाइनिज भाषामा म सोध्दैछु उहाँले चाइनिज भाषामा छिमा मु इतना लड़की के साथ मेरा दिल धक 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 कर रहा है लेकिन कुछ पतने लग रहा है बड़े भैया 15 ईयर से मुने का नीचे का बंदे लोग इधर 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 खादा हो रहा है भैया क्या बोलू इतना अच्छा अच्छा लोग है इधर मेरा दीदी बहन होता है यहाँ पर बहुत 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 शुक्रिया धन्यवाद दे रहा है मुझे बहुत डर लग रहा है बात तो किधर है मुझे बहुत डर लग रहा है इधर ही किधर से जाऊँ मैं
कोई हजुर कहाँ देखि आउनु भयो गगन पानी कोचे खोलोबाट गगन पानी कोचे खोलोबाट हजुर मेरो बुई अनि कोको आउनु भएको छ त्यो चार जना आछ हाम्रो चार जना आउनु भएको छ बुई हजुर अनि खै कहाँ हुनुहुन्छ त अरू अरू यहाँ पछि आउनुहुन्छ ए पुटेस्काल मे सहारा नै लिने के बाट अकेला अकेला आते है लेकिन अपना दोस्त किधर है हजुर किधर है अपना दोस्त मुझे बताओ 70 वर्ष पुगेको बुझी आएको छ क्या आवाज है 70 वर्ष आइपो हो हजुर लाटाले हानेर बारीको बुट्टा पुऱ्याइदिउँ जस्तो हामी त पुगिसक्यो 70 वर्ष अनि तपाईँ 70 वर्ष पुगिसक्यो हजुर अनि अनि चुरट होला चुरट हजुर हजुरलाई चुरट नखाएर एकदमै ठिकानी भयो हजुर यो चुरट खायो भने क्यान्सर इकोला किउला ए त्यसका क्यान्सर पो हुन्छ त अनि तपाईँ 70 वर्षको उमेरमा इतना अच्छा अच्छा जल्दी जल्दी त हुँदा त है लेकिन क्या चुरट नै खाने का बात बोल्यो बिमारी लाग्छ ल एकदमै आमा एकदम रमाइलो भयो आबै आबै अनि एक्लै हिँड्नुहुन्छ एक्लै हजुर ल आबै राम्रोसँग जानु होला है अनि तपाईँको घरमा को को हुनुहुन्छ मेरो छोरा बुहारी नानो अनि छोराहरू कहाँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ नि उहाँ आमैको नाम के रे मेरो सुशीला खड्का ल सुशीला खड्का हाम्रो आमै असोजे मेलामा आउनु भएको थियो उहाँ आमैलाई यदि तपाईँले विदेशबाट युट्युब भिडियोमा देख्नुभयो भने चाहिँ यसो टक्क मेरो आमै भनेर कमेन्ट गर्नु होला है ल बाई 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 ह्यान्डसमहरू केटाहरू ल हाम्रो ह्यान्डसम सोचेर कहाँ देखियो ल एकदम हाम्रो सबै ह्यान्डसम सोल्टीहरू सबै कहाँ देखायो युरान कुन ठाउँ देखेँ ल एकदम प्रेमिया पेप वानलाई चाहिँ प्रेमिया पेप वान अफिसियल चाहिँ धेरैजना टिकटकमा देखेँ होला पनि र त्यो यो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरेर टक्क रोलपाली भ्लगलाई पनि माथि पुऱ्याउनु पर्यो भैले राम्रो छ भन एकदमै राम्रो हामी लाइटमा छौँ पासाटो खाने ए राम्रो राम्रो के यता नै ए पछि नपरौँ ए मान्छेको घरमा बुढी छ ए अप्ठ्यारो हुन्छ भएको किटा नि जान्छ म थोरै समय मात्र रुक्छु एकछिन र यहाँनिर चाहिँ मेरो यो बालापन पढ्ने बेलाको साथी एकदमै रमाइलो फुल्ने एकदम मेरो भान्ज यता मेरो भान्जा एकदम बवाल रमाइलो र यहाँको टिकटकलाई पनि सबैजनाले फलो गरिदिनु पऱ्यो जतिजना छ यो मेरो साथीलाई पनि टिकटकमा फलो गर्नु पऱ्यो मेरो साथी अनि के छ आज भोलिको जिन्दगानी कसरी चलिरहेको छ एकदम ठिकठाक छ आज पनि चाहिँ मैले आज मेलाको म अवसर पारेर मैले नानी आमा टक टक देखिरहेको छु एकदम बवाल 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 एकदम बवाल भइरहेछ है एकदम ल म चाहिँ ए कति राम्रो मायाको बोली त्यही बोलीमा होइ फसेछु म पनि ए कति राम्रो हो मायाको बोली त्यही बोलीमा होइ फसेछु म पनि एकदम रमाइलो ओपिन र च्याट बवाल भयो र हामी चाहिँ फेरि भेट्दै गरौँला यो मान्छे होइन मान्छे नै पो भनिदिएको बिल्कुल कुचु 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 अनि त्यो चाउकोमा रुमाल बाँधेर चाहिँ मम्मीको साथै पो आएको पढ भैया पेट मेरा दिमाग का पत्ती काम नहीं करते है मुझे कुछ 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 रमाइलो भइरहेछ बहुत रमाइलो भइरहेछ Thank you.
र मेरो प्रिमियर भिगोन भ्लगलाई पनि सबैजनाले सब्स्क्राइब गर्नुहोला, शेयर गर्दिनु होला।